on the mic. 2, 3. Happy birthday to you. Happy birthday, dear Timothy. Happy birthday to you. Happy birthday to you. A very happy birthday, Vinu. And I'm happy that you have reached 49. Next year you will reach 50. We'll celebrate your 50 in a big way. Happy birthday, Baba. May you live a very long and happy life. And sabde isari ne sabai jana milera sabde every holi manaunu paau baba ko. Thank you, Kabu. So wonderful. Please come. 8 years ago, I'm a song.
मैले तिमीले हामी हरेक वर्ष होली मनाउँथ्यौँ र विनोद दाईको बर्थडे पनि मनाउँथ्यौँ. योपालि केही प्राविधिक कारणले गर्दा यो होली भएको छ. यो सानो विनोद दाईको बर्थडे विस र होलीको दुई लाइन. ह्याप्पी बर्थडे टु विनोद. एक्चुली उसको बर्थडे हिजो थियो, आज हामीले मनाउँथ्यौँ होइन. तर म के भन्न चाहन्छु, कहिले पनि लोभी नहुनु. कति गर्न ल्याए पनि मलाई लिउ लिउ भन्नु. यो चाहिँ सानो जोक जस्तो भयो, तर मेरो तर्फबाट चाहिँ जहिले पनि स्वस्थ रहनु, जहिले पनि स्वस्थ रहनु होइन, खुसी रहनु, त्यो नै मेन कुरा हो. त्यही कारण त्यही भन्न चाहन्छु. Thank you so much. कैश्वतीले लोभी नहुनु भन्नुभयो, त्यसमा हजुर के भन्नुहुन्छ? होइन, हेर्नुहोस्, ठाउँमा लोभी हुनुपर्छ. म लोभी नभएको भए नि म आज पनि नि डेढाको घरमा बस्थेँ होला. त्यो त्यो एउटा भटपटिया चलाएर हिँड्थ्यो होला. तर त्यो ठाउँमा चाहिँ हुनु पनि पर्छ के brother, a good husband to Karishma ji, a good father to Kabul. I must congratulate for all the many milestones you have completed in your life. Yeah. And here's to your golden years, that you may be healthy and may all your acquisitions, all that you have ever dreamed for, fall into place. And most of all is you keep the love alive. And you're getting younger every day. Happy birthday to you once again. Thank you. Thank you. Thank you. Thank you very much. मणिदाई हजुर पनि केही नभए पनि भयो. सबभन्दा पहिला त ह्याप्पी बर्थडे विनोदलाई है. थ्याङ्क यू. आई विस यु हेभ मेनी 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 मोर सच ह्याप्पी ओकेजन्स. थ्याङ्क यू. अब मैले एउटा कुराको सम्झना आयो विनोदको. हामीले हामीले दुईजना चिन्जानी भएको 1971-72 त्यो बेलामा लन्डनमा धेरै हिन्दी सिनेमा हुन्थेन. उहाँ हिन्दी सिनेमा हेरेर आएर कि त मेरो अफिसमा कि मेरो घरमा आएर त्यो सिनेमाको पुरा कथा एकै सिटिङमा सुनाएर जानुहुन्थ्यो. आई वाज सो ग्ल्याड व्हेन ही केम ब्याक टु नेपाल द्याट ही गट इन टु दिस बिजनेस. आई विश यु अल द बेस्ट. छिटो